नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। निर्वाचन परिणामले संसदमा एउटा मात्र दलको बहुमत पुग्दैन भन्ने कुरा पहिले नै आंकलन गरिएको थियो र परिणाम पनि त्यस्तै आएको छ। राजनीतिक दलहरू गठबन्धनमा भएकाले सबैभन्दा ठूलो दलले सरकार निर्माण गर्ने कुरामा पहिले नै गठबन्धन प्री गठबन्धन गरेर मतदातालाई पनि हाम्रो गठबन्धन गरेको चिन्हमा अथवा हाम्रो गठबन्धनमा मतदान गर्नु भनेर राजनीतिक दलहरूले मत मागेका थिए, चाहे त्यो सत्तारूढ गठबन्धन होस् चाहे त्यो विपक्षी गठबन्धन होस्। तर परिणाम यस्तो आइदियो कि राजनीतिक दलहरूका पुराना कामगराईहरू र पुराना राजनीतिक दलहरूप्रति जनतामा वितृष्णा छ, जनतालाई चित्त बुझिरहेको छैन उनीहरूको कामगराई भन्ने कुरा त थियो। तर परिणाम यस्तो आएको छ, तिनै राजनीतिक दलहरू ठूला राजनीतिक दल बनेर जनताले मतादेश दिएर पठाएका छन्। अब उनीहरूकै नेतृत्वमा फेरि सरकार बन्नेवाला छ। तर बीचमा एउटा स्वतन्त्रको हुइमले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अगाडि आएको छ, त्यो पनि निर्णायक पार्टी बनेर आएको छ, चौथो नम्बरमा छ। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ र अन्य दलहरू गरेर यसपालि संसदमा धेरैभन्दा धेरै दलहरू प्रवेश गरिरहेका छन्, जुन अघिल्लो 2074 सालको भन्दा बढी हुनेछ। यो खालको समीकरणले हाम्रो संविधानले तोकेको स्थायी संसद अथवा अस्थिर नहुन नदिने स्थायी राजनीति भन्ने खालका जुन एजेन्डाहरू थिए, ती एजेन्डामा अब फेरि हङ पार्लियामेन्ट हुने र सरकार निर्माणमा सांसद तानातानको स्थिति देखिने अवस्था देखिएको छ। यसले जनताले चाहेको स्थिरता हुन्छ कि हुँदैन भन्ने एउटा सवाल छ भने, अर्कोतर्फ अब सरकारको नेतृत्व कसले गर्ने, राजनीतिक दलका रूपमा र व्यक्तिका रूपमा, यसमा पनि धेरै नै चर्चा परिचर्चा भइरहेको छ। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा राजनीतिक विश्लेषक उद्धव प्याकुरेलसँग कुराकानी गर्दैछौँ। उद्धवजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। मत परिणामको धेरै विश्लेषण भइसकेको छ हैन, तर पनि एउटा छोटो विश्लेषणबाट सुरु गरौँ, किनभने निर्वाचनपछि यहाँसँग कुरा गर्दैछु। मत परिणाम जुन किसिमको आएको छ, यो राजनीतिक दलहरूले विगतमा गरेका कामको दण्ड हो पुराना राजनीतिक दललाई भन्ने एउटा तर्क छ। एउटा नयाँ उदाएका दलहरू प्रतिको विश्वास हो भन्ने पनि अर्को तर्क छ। अर्को कस्तो छ भने जनतालाई आक्रोश थियो, दिगदारी थियो, विरक्तिएका थिए, हालिदिए मत भन्ने खालको पनि एउटा तर्क छ। तर भएको चाहिँ के छ भने राजनीतिक दलहरूको विभाजनका कारण मत छरिएको स्थितिमा देखिएको छ। खास यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब जनरली चाहिँ के हुन्छ भने राजनीतिक दलहरू विभाजन भए भने सबैले त्यो मत आफूतिर आकर्षित गरेर समग्रमा मत बढ्ने सम्भावनाहरू हुन्छन्। पहिलाको इतिहासमा हेर्ने हो भने तपाईको चाहे नेकपा एमाले विघटन के अरे विभाजन भएर वामदेवजीको पार्टी हुँदाखेरि पनि दुईटाको जोड्दाखेरि चाहिँ, किनभने दुईटाले एकदमै रसाकसी गरेर भोट लिइरहेको अवस्था हुन्छ। यसपालि त्यस्तो अलि देखिया छैन। जस्तो दुईटै एमाले र समाजवादी एमालेबाट टुक्रेको पार्टीको जोड्दाखेरि पनि त्यो प्रकारको मत पुगेको छैन। उहाँहरूको पहिलो योभन्दा अगाडिको मत जति पुगेको छैन। त्यो हिसाबले त्यसरी विभाजनको कारणले चाहिँ के हुन्छ भने फर्स्ट पास्ट द पोस्टमा चाहिँ थोरै मतले नै हार्ने ठाउँमा हार्न सक्ने, जित्न सक्ने हुनसक्छ, तर समानुपातिको भोट चाहिँ अरू बढ्न पर्ने हो। त्यो हुँदाखेरि समग्रमा यसपालि तपाईँले भनेको पहिलो नै सन्दर्भ के हो भनेदेखि एउटा यस्तो भाष्य क्रिएट गर्न खोजिएको थियो, त्यसमा चाहिँ अब को लागे त्यो बेग्लै कुरा हो। अहिलेको संविधान लाई अलि नमान्ने तबका जुन सबै पार्टीमा थिए, ती सबै मिलेर एउटा भाष्य चाहिँ अब यी दलहरूले काम गर्दैनन्, काम गर्न सक्दैनन् भन्ने जुन भाष्य बनाउन खोजेको थियो, त्यसको जडमा उभिएको नयाँ भनिएको युवाहरूले नेतृत्व गरेको भनेको पार्टीहरूप्रति भोट ट्रान्सफर भएकै हो। त्यसमा कुनै दुविधा छैन। त्यो चाहिँ अब फ्रस्ट्रेसनबाट गएको। अब फेरि दोस्रो तपाईँले भने हो चाहिँ किन होइन भने उहाँहरू भर्खर त पार्टी स्थानीय चुनावपछि पार्टी स्वतन्त्र बन्ने कि पार्टी बन्ने कि भन्दै गर्दै आएको सबभन्दा ठुलो दलको कुरा गर्दाखेरि त्यसरी हुँदाखेरि चाहिँ नयाँ दल परिपक्व भएका कारणले विश्वास गरे होइन कि आक्रोशको नै मत जित होला, बरु नयाँले गर्दा केही गर्छ कि बेनिफिट अफ डाउट हुन्छ, त्यसरी चाहिँ आएको मत भनेर बुझ्छु म। अब यसलाई त्यसो भए यो पाएको मतलाई ती राजनीतिक दल जसले पाएका छन् उनीहरूसँग अलिकति सैद्धान्तिक रूपमा जोडौँ। सैद्धान्तिक रूपमा कुरा गर्दाखेरि 2062-63 को आन्दोलन पछाडि दुईटा शक्ति उदाए।
एउटा कुन शक्ति उदायो भन्दा माओवादी शक्ति उदायो, अर्को कुन शक्ति उदायो भन्दा मधेसवादी शक्ति उदायो। पहिला यही खुड्किलोमा कुरा गरे, त्यो दुईटै शक्ति आजको दिनमा आइपुग्दा पुरै कमजोर भएर गयो। यसको म्यासेज के? होइन, यसमा चाहिँ यो दल निर्माणको सैद्धान्तिक पक्षलाई हेर्नुपर्छ होइन। राजनैतिक दल जहाँ पनि गठन हुन्छन् होइन, त्यसको एउटा लामो अभ्यास भनेको चाहिँ के हो भने एउटा सामाजिक आन्दोलनको परिदृश्यमा पृष्ठभूमिमा रहेर चाहिँ त्यसलाई चाहिँ साङ्गठनिक स्ट्रक्चरमा लगेर राजनीतिक दलहरू बन्ने प्रक्रिया विश्वमै हो। त्यो चाहे कङ्ग्रेसको कुरा गर्नु, नेपालकै कम्युनिस्ट दुइटै कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहोस् होइन, कुनै एउटा सामाजिक आन्दोलनको ब्याकग्राउन्डमा त्यसलाई स्ट्रक्चर सङ्गठित गर्दै लाने सन्दर्भ हो। र त्यो चाहिँ मधेस र माओवादीको सन्दर्भमा 64 पछिका जति पनि नयाँ दलहरू आए नि, त्यसमा चाहिँ हामीले पहिलेदेखि शङ्का गरिरहेको चाहिँ सामाजिक आन्दोलनलाई क्यास गरेर ठ्याक्कै निर्वाचनमा जाँदाखेरि उहाँहरू अहिलेको स्वतन्त्र जस्तै गरी आउनु चाहिँ भयो। तर त्यसपछि उहाँहरूले एउटा काम के गर्न सक्नु भएन भने त्यसलाई सङ्गठनको दायरा दिनुपर्ने हुन्छ नि। सङ्गठनको दायरामा ल्याउनलाई चाहिँ त्यहाँ चाहिँ नेपाली समाजको बनोट, नेपाली समाजको चरित्र, नेपाली समाजमा ठालुहरूको सोच, नेपाली समाजमा ग्रासरुटका मान्छेहरूको सोच भने मतलब हाम्रो माटो अनुकूल उहाँहरूले त्यसलाई चाहिँ एउटा सङ्गठनको रूप दिएर जानुपर्ने ठाउँमा चाहिँ उहाँहरू चाहिँ एकाएक अलिकति सत्ता छँदैछ, सत्ता भएपछि हाम्रो पछि सबै लागिहाल्छन् भन्दै गर्दाखेरि चाहिँ जुन रुटले सपोर्ट गरेको थियो त्यो रुट चाहिँ उहाँहरूप्रति अलि सशङ्कित भयो। भलै अलिकति माथिल्लो वर्गका मान्छेहरू त सत्तासँग जहिलेसुकै खेलिरहने हुँदाखेरि त्यो भयो भने रुट चाहिँ कमजोर भएको कारणले उहाँहरूले त्यो सामाजिक आन्दोलनलाई सङ्गठनमा कन्भर्ट गर्न नसकेको कारण हो। र अहिले पनि तपाईँले अहिले कुरा गरिराखेको हामीलाई अहिले नयाँ उभार भएको शक्तिहरूको सन्दर्भमा नि कतै त्यस्तो त हुँदैन। उहाँहरू त अलि म्याच्योर्ड हुनुहुन्थ्यो अहिलेको भन्दा। अब म्याच्युरिटी पनि फेरि एजको कारणले भने होइन, फेरि त्यो भन्यो होला भनेर त्यसलाई नगर्नुहोस्। म्याच्युरिटी भने एज सानै हुँदाखेरि त्यसको म्याच्युरिटी हुन्छ होइन। त्यो भलै अहिले बेनिफिट अफ डाउट नयाँ दललाई पनि छ, त्यसको नेतृत्वलाई पनि छ। तैपनि हामीले भनिरहेको चाहिँ सैद्धान्तिक पृष्ठभूमिमा पार्टी बनोटको एउटा प्रक्रियामा चाहिँ कमसेकम केही कमजोरीहरू भए ती नयाँ पार्टी तपाईँले नाम लिएका पार्टीहरूको त्यो अवस्था अहिले हो भन्ने लागिरहेछ। त्यसो भन्दै गर्दाखेरि फेरि उहाँहरूको एक प्रकारको बेस बनिसकेर चिनिसकेको पृष्ठभूमिमा अझै ती शक्ति सकिसके कि भनेपछि जुन भाष्य बनाइँदैछन् त्यो पनि होइन है। फेरि त्यो चाहिँ फेरि उहाँहरू चाहिँ फेरि त्यही उसमा चाहिँ रिग्रेट गरेर जनतासँग ल हामीले त अलिकति यो पृष्ठभूमिलाई लिएर काम गर्न खोजेको थियौँ, गल्ती भएछ, तपाईँको र हाम्रो चाहिँ कता कता एक प्रकारको सहकार्य सहसंवाद कमजोर भएछ भनेर गयो भने उनीहरूको रिभाइभलको सम्भावना किन छ भने उहाँहरूले पहिला उठाएका इस्युहरू आज पनि जिउँ त तिउँ छन्। र त्यो मार्जिनलाइज कम्युनिटीले त्यो इस्युहरूलाई अहिले पनि छोडेको छैन। अघि तपाईँले भन्नुभएको थियो जस्तै केही नयाँ शक्तिहरूको उदयको स्थिति देखियो र अलिकति कता कता भाष्य चाहिँ यो संविधान व्यवस्थाप्रतिको इस्युजलाई पनि उहाँहरूले उठाइराख्नु भएको छ भन्ने हिसाबले कुरा गर्दा अब अर्को खुड्किलो मधेसवादी र माओवादीको यो कुरा गरिसकेपछि अब अर्को खुड्किलो के भन्दा सैद्धान्तिक रूपमा यसपालिको चुनावमा घोषणापत्र निर्माणको क्रममा काङ्ग्रेस र एमाले बाहेक अन्य सबै दल जो अहिले आएका छन्, संसदमा आइरहेछन्, यी सबैले हाम्रो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तनको कुरा लिखित रूपमा घोषणापत्रमा राखेका छन्। अब के म्यासेज त्यतापट्टि गएको हो त? अब त्यो चाहिँ अलि काम गर्न त्यतातिरै पर्ने हो होइन। अहिलेको संविधान अहिले तपाईँले बारम्बार अहिले जनमनमा उठिरहेको चाहिँ अस्थिरता भन्ने एकदमै भाष्य क्रिएट गर्न खोजिराखेको छ। फेरि त्यसलाई पनि एड्रेस गर्नलाई चाहिँ मलाई लाग्छ अब चाहिँ हामीले अस्थिरता भने कुन सरकार कति महिनामा घट्छ ढल्छ अथवा बन्छ भन्नेलाई अस्थिरता भन्दैनौँ। मैले तपाईँसँग सायद पहिला पनि यो बारेमा कुरा गरिसकेको छु। हामीले स्थिरता अथवा अस्थिरता हेर्ने भनेको हाम्रो संविधान कन्स्टिट्युसनलिजमलाई अगाडि बढाउन सकिन्छ कि छैन। यो संविधान अब अमेरिकामा कति वर्ष अगाडिको संविधान, भारतमा 70 वर्ष अगाडि, त्यहाँ संशोधनहरू हुन सक्छन्। तर जम्प थ्योरी अन्तर्गत हरेक 10 वर्षमा संविधान परिवर्तन गर्ने जुन खेलमा हामी आजसम्म लाग्यौँ त्यो चाहिँ हुन हुँदैन। त्यसलाई स्थिरता भन्नुपर्छ। यदि त्यो भयो भने अस्थिरता हो। यो संविधान कन्टिन्यू भयो र तपाईँले अहिले भने जस्तै
अब यसका कतिपय नमिलेका अवयवहरूमा काम गर्ने वातावरण बन्यो भने त्यसलाई स्थिरता मान्नुपर्छ। किन भन्दा पार्लियामेन्ट्री डेमोक्रेसी भनेको यस्तो एउटा संस्कार हो कि जहाँ तपाईँ कुनै पनि दिन आफूले संसदमा बहुमतको कमान्ड नगरेको दिन छोडेर जानुपर्छ। त्यसलाई अस्थिरता भन्न हुँदैन भन्ने एउटा एक्ज्याक्टली अस्थिरता होइन भनेर जानुपर्ने अवस्था छ। तर अहिले उल्टो तरिकाले गइरहेछ र तपाईँको कुरामा म आउँदाखेरि चाहिँ त्यो भाष्यलाई पनि मिडिया हामीले अगाडि लगेर अस्थिरता भने सरकारसँग मात्रै नजोड, व्यवस्थासँग जोड, समग्रमा हेर्ने भने त्यो नै मेजर कुरा हो भनेर लाँदै गर्दाखेरि अब चाहिँ तपाईँले जोडेको कुरा चाहिँ त्यतातिर जानुपर्ने हो। तर समस्या के छ भने आज पनि फेरि नेपाली जनमनले जुन पार्टीले चाहिँ यो निर्वाचन प्रक्रियादेखि अरूमा चाहिँ प्रश्न गरिरहेछ नि त्यसमा अपनत्व लिइसकेका छैन कि आज पनि जनताहरू तपाईँको हेर्नुहुन्छ भनेदेखि हरेक कन्स्टिट्युन्सीमा जानुहुन्छ भने समानुपातिकको भोटको सन्दर्भमा उहाँहरूले त्यो झन् अझ महत्त्वपूर्ण भोट हो। त्यसले समाजमा पिछडिएका हिजो प्रतिनिधित्व नभएका वर्गहरूलाई अगाडि ल्याउनलाई सहयोग गर्छ। त्यसले अर्कै म्यासेज दिन खोज्छ। त्यसले चाहिँ बहुमतीय शासन प्रणाली भन्दा नि सबैको शासन प्रणाली हो भन्ने अपनत्व दिनलाई भनेर ल्याइएको सिस्टमको बारेमा जनतालाई अहिले पनि मतलब छैन र हाम्रा दलहरूले र मेजर रूपमा हाम्रा जाने बुझेका गिने चुनेका मान्छेहरूले त्यसलाई विरोध गरिरहेछन्। त्यो सन्दर्भलाई हेर्दाखेरि चाहिँ तपाईँको कङ्ग्रेस एमाले त्यसमा धेरै उठाएको छैन होइन। अरूले जसले उठाएछन् त्यसलाई त्यो एजेन्डा अगाडि लिएर जानलाई कति सजिलो हुन्छ होला भन्ने चाहिँ मलाई चाहिँ चिन्ता छ। तर हुन खोजेको चाहिँ हुनपर्ने चाहिँ मेरो विचारमा अब संविधानलाई यदि स्थायित्वतिर लाने हो भनेदेखि चाहिँ हाम्रो निर्वाचन प्रणालीका अवयवहरूलाई चाहिँ अर्को तरिकाले हेर्नुपर्छ र त्यसमा धेरै अनुभवहरू छन्। अहिले फेरि कतिले चाहिँ के भन्छन् भने समानुपातिक भनेको अहिले हामीले चलाएको 64 पछिको 2टा निर्वाचनमा चलाएको एकदमै ओपन पार्टीको पक्षपाती लिस्ट अहिले त्योभन्दा अलिकति तै पनि पार्टीको पक्षपाती लिस्ट मात्रै समानुपातिक होइन। त्यहाँ धेरै एक्सर्साइज गरेर त्योभन्दा धेरै राम्रा प्रक्रिया अन्तर्गत प्रणाली अन्तर्गत चुन्न सकिन्छ भन्ने कुरा चाहिँ बुझाउनलाई सबैले काम गर्न सक्यो भने त्यतिर जाला, नत्र भने अझै गाह्रो चाहिँ देखिरहेको। तर मैले अघि कङ्ग्रेस र एमाले जुन मुख्य दुईटा दल भए यी दलहरूले चाहिँ त्यो कुरा गरिसकेका छैनन् भन्दा यी दलहरूले पनि जब चुनाव परिणाम आयो नि परिणाम आइसकेपछि अब उनीहरूलाई के प्रश्न गयो भन्दाखेरि चाहिँ पार्लियामेन्ट हुने भयो, सरकार अस्थिर हुने भयो, अब 6 महिना हामीले पछिल्लो 1.5 वर्षमा त 6 महिना मन्त्री परिवर्तन गर्ने सिस्टम बसालेका छौँ, त्यसले फेरि प्राथमिकता पाउने भयो भने चाहिँ यो जब क्वेसन उठ्छ कङ्ग्रेस र एमालेकै नेतृत्वले पनि के भन्दै हुन्छ नि यो कारण चाहिँ हाम्रो निर्वाचन प्रणाली र हाम्रो शासकीय स्वरूपका कारणले गर्दा हो भनेर। अब मैले जोडेको चाहिँ कहाँ भने निर्वाचन अगाडि घोषणापत्रमा कङ्ग्रेस एमाले बाहेक सबैले शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनको कुरा लेख्नुभयो। काङ्ग्रेस एमाले चाहिँ निर्वाचनको परिणाम पछाडि त्यही कुरा गर्दै हुन्छ। अब समग्रतामा यसले हाम्रो संविधानलाई पुश गर्न खोजिरहेको देखिन्छ होइन। निर्वाचन प्रणाली शासकीय स्वरूपमा परिवर्तन गर्नु भनेको अघि यहाँले भने जस्तो सामान्य संशोधन प्रक्रिया होइन कि संविधान पुश गर्न खोज्दैछ। यो के हो म्यासेज? त्यो चाहिँ अब जुन अहिले मैले उठाउन लागेको त्यसलाई अलिकति अरू रूपमा पनि चर्चा गरेर जनसमक्ष प्रस्तुत गर्नुपर्ने कुरा चाहिँ के होला भनेदेखि हामी लोकतन्त्रका हिमायती भन्छौँ, हामी लोकतन्त्रका पक्षधर, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भनेर आन्दोलनदेखि सबै कुरामा सहभागी भइरहेका छौँ र त्यसको प्रमुख श्रेय लिने अहिले 2टा प्रमुख दलहरू काङ्ग्रेस र एमाले उहाँहरू एकदमै क्लासिकल डेफिनेसन अफ डेमोक्रेसीमा मात्रै निर्भर भइरहनु भएको छ कि डेमोक्रेसी पहिला डेफिनेटली बहुमतको शासन भनेर सुरु भयो, तर अहिले सबैको शासनमा डेमोक्रेसी पुगिसक्यो र त्यही प्रक्रिया अन्तर्गत उहाँहरूले नै ल्याएको संविधानले यो समावेशीको कुरा गरिरहेछ। त्यो हुँदाखेरि अब त शासन एउटा कला, शासन भन्दा पनि त्यो शासन भन्ने शब्द आफैमा कति हामी चाहिँ आफ्नो प्रधानमन्त्री चाहिँ म तपाईँहरूको सेवक हुँ भन्ने प्रकारको प्रधानमन्त्री खोजिरहेका छौँ। हुन पनि उसले जनताको सेवा गर्छु नै भनेर एउटा प्रण गरेर आएको हुन्छ होइन। अनि ल शासन सेवा जेसुकै होस् त्यो भाषातिर नगइकन नि हेर्ने हो भनेदेखि चाहिँ अब सबैको सहभागितात्मक शासन अथवा सेवा जे भनिन् त्यो गर्नको लागि त अब उहाँहरू फेरि अन्यत्र जान सक्ने सम्भावना छ र त्यसैमा त्यो कला एउटा सबैलाई सहभागी गराएर शासन सत्ता सञ्चालन गर्ने कलाको नेतृत्व डेभलप गर्नु पऱ्यो नि। त्यो बनाउने हो भनेदेखि तपाईँको के
यो हाम्रो जस्तो निर्वाचन प्रणाली भएका अथवा हङ पार्लियामेन्ट भएका ठाउँमा 5 वर्ष संसद नटिकेको कुनै उदाहरण छ र? भारतमै मनमोहन सिंहले चाहिँ उनको नि आर्ट अफ गभर्नेन्सको कुरा गर्नु भनेदेखि त दुइटै कोलिसन गभर्मेन्ट 5-5 वर्ष पुरा ठिकाएर छोडे। हाम्रै नेपालको नि तपाईँको अनुभव हेर्नुहुन्छ भने जतिखेर बहुमत आएको छ, अब एउटा त राजाले कु गरेको 17 सालको कुरा छोडौँ, त्यो पछिको हरेक बहुमतका 3टा सरकार 3टै बिचमा विघटन भयो। इभन बिचमा आएको कङ्ग्रेसको बहुमत पनि 6 महिना अगाडि इलेक्सनमा गएर चाहिँ के अरे मध्यावधिकै रूपमा गएको छ भनेदेखि चाहे अस्तिको बहुमतको 2/3 सरकार भनौँ अथवा पहिलो गेजाप्रसादको बहुमतका सरकारहरू बरु बिचमा ढलेका छन्। अरू सरकारहरूले लामो समय काम गरेको अनुभव छैन र त्यसलाई नहेरिकन हामी चाहिँ खालि हङ पार्लियामेन्ट भयो, सबैको सहभागितामा, सबैको समझदारीमा, सबैको छलफलमा चाहिँ सरकार चल्ने भयो भनेपछि डराउनु भने चाहिँ मेरो नेतासँग चाहिँ त्यो आर्ट अफ गभर्नेन्स सबैसँग संवाद गरेर जाने कला रहन्छ भनेपछि त त्यो त संविधानको दोष होइन नि त। त्यो त मेरो नेता त्यस्तो बन्दिनु पर्यो कि जोसँग चाहिँ त्यो आर्ट भएको मान्छे चाहिँ आएर सरकार सञ्चालन गर्नु पर्यो। त्यसका लागि व्यापक उदाहरणहरू मैले एउटा सानो भनिहालेँ, जस्तै यहाँले ठ्याक्क भन्नुभयो कि संविधानको दोष त होइन नि त, प्रणालीको दोष त होइन नि त। आज आएर मैले भनिसकेँ, अब सबै अहिले जितेका सबै दलको भनाइ के भन्दा हाम्रो निर्वाचन प्रणाली र हाम्रो शासकीय स्वरूप गलत भयो भन्ने र उहाँहरू भाष्य त्यसरी क्रिएट गरिराख्नु भएको छ। जबकि प्रणाली र संविधान आफैमा पनि अथवा निर्वाचन प्रणाली आफैमा पनि शासकीय स्वरूप आफैमा पनि आफैमा खराब होइन हामीले अपनाएको, तर त्यसलाई हामीले कसरी चलायौँ विगत 5 वर्षमा अथवा कसरी चलाउन खोज्दैछौँ भन्ने म्यासेजले चाहिँ त्यो खराब र ठिक देखिन्छ। त्यसकारण उहाँहरूको आत्मसमीक्षाको चाहिँ बरु आवश्यकता होला। हामीले गल्ती गऱ्यौँ त्यसकारण अब चाहिँ दोहोऱ्याउँदैनौँ भन्ने, तर उहाँहरू के भन्ने हुन्छ हामीले गल्ती गरेकै छैन, यो खराब भएकोले तपाईँहरूले डेलिभरी नपाउनु भएको भन्ने उहाँहरूको भाष्य छ। भनिसकेपछि त यसले मैले फेरि पनि दोहोऱ्याएर यसले पुस संविधानलाई गरिराखेको छ। त्यसैलाई रोक्नलाई नै यस्ता प्रकारका छलफलहरू चल्नु पर्यो कि नेताहरू कहिलेकाहीँ उहाँहरूलाई त्यो ब्रोडर पर्सपेक्टिभ नहुन नि सक्छ कि त्यसलाई इनपुट दिने भने त यहाँको इन्टेलिजेन्सिया, यहाँको मिडिया, यहाँको नागरिक समाज त्यसले नै मेजर रूपमा भाष्य दिने हो। नत्र भने त हिजो पनि मेरा प्रमुख दलहरू व्यवस्था परिवर्तन, गणतन्त्र, इभन के अरे संवैधानिक राजतन्त्रभन्दा बियोन्ड जान खोजेका थिएनन्। त्यो हुँदाखेरि मलाई लाग्छ त्यसमा कतै हामी नै पनि एक आपसमा क्लियर छैनौँ कि हामीले नै त्यो भाष्य पो नेताहरूलाई पनि उहाँहरूले क्रिएट गर्न लागेको भाष्यमा चाहिँ घिउ थपिरहेछौँ कि आगोमा। त्यो चाहिँ प्रमुख ऊ हो कि मलाई अहिले लागेको चिन्ता चाहिँ तपाईँको कति राम्रो तरिकाले चलिराखेको हुन्छ भनेदेखि अब हेर्नुहोस् न, अब हाम्रोमा के भने 3rd लार्जेस्ट पार्टी छ, डिस्टेन्समा छ, उसलाई अहिले भर्खर प्रधानमन्त्री चाहिएको छ होइन। अब त्यो भएपछि अनि कहाँ कसलाई दोष दिने कि? जस्तो अब तपाईँको हेर्नुहुन्छ भने 2-3टा कुरामा अब एग्री हुनुपर्छ। यदि डेमोक्रेसीलाई अब क्वेसन त गरिसके, भलै नेता के अरे पार्टीहरू उनीहरू पनि आफ्नो तरिकाले चेन्ज भइरहेछन्। हामी भनिरहेछौँ पार्टीहरू स्ट्याग्नेन्ट छैनन्, उनीहरू पनि समाज अनुरूप परिवर्तन भएका छन्। माओवादीले जनयुद्ध त्याग्नु र संसदीय प्रणालीमा आउनु, कङ्ग्रेसले संवैधानिक राजतन्त्र लगायतको पुरानो उसले गरेको के अरे उसले मानेको कतिपय अवयवहरूलाई छोड्दै यहाँसम्म आउनु भने उनीहरू पनि समाजसँग चलिरहेछन्। ल अलराइट, त्यति हुँदाहुँदै पनि अब कर्नरबाट त आयो त, क्वेसनहरू आए, फ्रस्ट्रेटेड मात्रै है भने जस्तो युवाहरूमा गयो। अब के गर्नु पऱ्यो भने तपाईँहरूले पनि तपाईँहरू भने दलका नेताहरूले पनि कमसेकम अन्यत्रबाट पनि सिक्नुहोस् कि सिक्ने भनेको तपाईँ सधैँ प्रधानमन्त्री हुनुपर्छ भन्ने होइन। जस्तो तपाईँको अलि अगाडि जापानमै अथवा फिनल्यान्डमै तपाईँ हेर्नुहुन्छ भने अघिल्लोचोटि प्रधानमन्त्री भएको मान्छे पार्टी सानो भयो भने अर्को फेरि अर्थमन्त्री बन्न मिल्छ, अर्को फेरि सानो पार्टी हुँदा अर्थमन्त्री भएर गभर्मेन्ट लिड गरे मान्छे अर्को फेरि ठुलो पार्टी भएपछि प्रधानमन्त्री भएर जान मिल्छ। यदि त्यो फ्लेक्सिबिलिटी तपाईँ नेताहरूमा ल्याउनु पर्यो होइन। मलाई प्रधानमन्त्री नै चाहिन्छ, जत्रोसुकै हुँ मलाई त्यही कुर्सी चाहिन्छ भन्यो भने अर्को योसँगै जोडे तपाईँले एउटा कुरा प्रश्न पार, जस्तै ए भन्ने पार्टी अथवा अहिलेको उदाहरणको रूपमा कङ्ग्रेस पार्टी सबभन्दा ठुलो हो होइन, उसँग उसले अलाइज खोज्न सक्छ आफ्नो सरकार बनाउन। उसले अलाइज खोज्दै गर्दाखेरि अब सेकेन्डमा जाला कि थर्डमा जाला कि फोर्थमा जाला, कोही न कोहीसँग होला। तर त्यो फोर्थ अथवा थर्ड क्रुसियल छ भने उसले मलाई प्राइम मिनिस्टर दिनुपर्छ अनि मात्रै भन्न पाउने कि नपाउने, इथिकल्ली वैधानिक रूपमा पाउँछ, संविधानमा लेखिएको होला अथवा कहीँ होला, तर इथिकल्ली मलाई जनमत थर्ड हुने दिएको छ भने मैले कसरी यो देशको लिड गर्ने च्याखे थाप्न सक्छु भन्ने सोच। मैले त्यहीँ आउनु खोजेको चाहिँ जस्तो कतिपय एकदमै अलिकति प्र्याक्टिस गरेर अगाडि गइसकेको डेमोक्रेसीमा चाहिँ एक सिटले मात्रै, जस्तो त्यो चाहिँ अलि
फुल प्रोपोर्सनल सिस्टम भएको नर्डिक कन्ट्रीहरूको प्र्याक्टिस के छ भने कहिलेकाहीँ कुनै पार्टी 0.14% चाहिँ बढी मत ल्याउन सक्छ। त्यसमा एउटा कुरा हुनसक्छ, जस्तो अब कोलिसन त चाहियो नै, तपाईँले अरूलाई कन्भिन्स नगरी त्यसै जबरजस्ती प्राइम मिनिस्टर हुन सक्नुहुन्न। तर आफूले जम्मा गरेका शक्तिहरू कोलिसनमध्ये, गठबन्धनमध्ये 0.14%ले बढी रहेछ भने प्रधानमन्त्री चाहिँ अटोमेटिकली त्यहाँ जाने, अनि त्यसपछि अरू पावर सेयरिङ गर्ने विश्वको प्र्याक्टिसहरू छ कि त्यो प्र्याक्टिसलाई त मानिदिनु पऱ्यो। नत्र भने मान्य छैन। म चाहिँ प्रधानमन्त्री हुने स्ट्याटसको मान्छे म छु, त्यही भएर मलाई त्यही चाहिन्छ, म जतिसुकै ठुलो अथवा सानो हुँ भन्ने एक्ज्याक्टली त्यो कारणले अब अहिले तपाईँले ठ्याक्कै भनेको कुरा चाहिँ, त्यही भएर मेरो लिडरले गर्ने प्र्याक्टिसको कारणले चाहिँ संविधान चाहिँ का अवयवहरूलाई छेद विच्छेद गरिँदैछ, न कि संविधानले ल्याउन खोजेको समावेशी चरित्रका कारणले अहिले यो भएको होइन। त्यही भएर अब चाहिँ मेरो विचारमा पार्टीहरूले सुध्रिन पर्ने र पार्टीहरूले मन्थन गर्नुपर्ने कुरा, कमसेकम नेताहरूले मन्थन गर्नुपर्ने कुरा चाहिँ ठिक छ, भोलि साइज अनुसारको आफू फर्स्ट हुँदाखेरि आफू पनि सेयर नगर्ने होइन। कहिलेकाहीँ फर्स्ट पार्टी हुँदै गर्दा नि उसले कोलिसनको लागि पार्टनर जुटाउन सक्दैन भने ऊ प्रतिपक्षमा जान्छ, तर त्योभित्र कोलिसनको लार्जेस्ट पार्टीले डेफिनेटली प्रधानमन्त्री पाउँछ, अरू पोर्टफोलियो चाहिँ सेयरिङ बेसिसमा हुन्छ र त्यो अनुसारले चाहिँ जाने एउटा प्र्याक्टिस गरेर गयो भने बल्ल लोकतन्त्रको एउटा सबलीकरण र अहिले भने जस्तो स्थिरताको कुरा आउला व्यवस्थाको। नत्र भनेदेखि अहिले तपाईँले कुरा गरे जस्तै आफू नाच्न जाने छैन, संविधानलाई दोष दिएर काट्दै जाँदा चाहिँ। अब अर्को एउटा बताउनु मलाई, निर्वाचनमा होमिँदै गर्दा एउटा नो नट अगेन भन्ने एउटा अभियान चलाइयो, त्यसको कति प्रतिफल हो थाहा छैन। निर्वाचन परिणाममा नयाँ दलहरू, स्वतन्त्र लगायतका दलहरू र पुरानो दलहरूको अवस्थामा अलिकति परिवर्तन ल्याउने गरी यिनीहरू अगाडि आए र मान्छेमा एक खालको के थियो भन्दाखेरि मत हालेर परिणाम आउँदै गर्दा गन्दै गर्दा मेजोरिटी परिणामहरू नआउँदासम्म चाहिँ एक खालको उत्साह थियो, हो है हो, अब नयाँ हुन्छ, अब नयाँ हुन्छ, नयाँहरू जिते, स्वतन्त्र जिते भन्थ्यो। आजको दिनमा आइपुग्दाखेरि त्यो अलिकति डाउन साइजिङ भयो, किन? अनि त्यो त स्वाभाविकै थियो नि। अहिले कुरा गरे जस्तै हाम्रोमा बहुदलीय व्यवस्था जुन आउने जाने परम्पराको सन्दर्भ हेर्दै जाँदाखेरि पनि 64 पछि लगातार चुनाव भइरहेछ। पहिलो दुईटा त संविधान सभाकै चुनाव हो नि, यो त दोस्रो चुनाव हो। अहिले नै दलहरू त्यो प्रकारले डिस्क्रेडिटेड हुने बेलै भएको थिएन कि। 5 वर्ष पुरा गरेका छैन एउटा संविधान, एउटा त्यो पनि जनताले चाहेको संविधान सभा मार्फत मार्जिनलाइज कम्युनिटी पनि सहभागी भएर बनाएको पहिलो संविधानको 5 वर्ष पुरा नहुँदै जुन प्रकारको डिस्क्रेडिट गर्ने प्रयास भयो र त्यसलाई दलसँगै संविधानलाई पनि राखेर डिस्क्रेडिट गर्ने प्रयास भयो, त्यो दुर्भाग्यपूर्ण थियो। त्यो दुर्भाग्यपूर्णको परिणाम अहिले जुन आयो त्यसको बारेमा डेफिनेटली जनमतलाई कदर गर्दै दुर्भाग्यपूर्ण त भन्न मिल्यो। त्यसो गर्दै गर्दाखेरि पनि आज जुन नयाँ पार्टीको उभार भएको छ त्यसले राम्रो पनि गर्ला, भोलि डेमोक्रेसीलाई अरू यी पार्टीहरूलाई तिमीहरूको विरुद्ध चाहिँ यदि गल्ती गर्यो भने अथवा तिमी सुध्रेनौ भन्ने प्रश्न चिन्ह चाहिँ छ है, आइसक्यो भन्ने प्रकारले जाला, त्यो राम्रो हो। तर एक्ज्याक्टली तर बेला भइसकेको थिएन। अहिले जुन क्षति भयो त्यो नै धेरै भयो भनिरहेको छु। मैले जोड्न खोजेको चाहिँ अब अहिले जसरी फेरि रेशम चौधरी भेट्न जेल जाने, अनि के जेलमा गएर रेशम चौधरीलाई भेट्ने नेताहरूले त्यसरी उताबाट जोड्न सकिन्छ, उताबाट जुन दौडधुप र यसरी पुग्ने उसरी पुग्ने, बालोटारमा सिकेर बोल, यो खालको जुन भइरहेको छ नि, यसले मान्छेलाई फेरि पुरानो झल्को, फेरि यस्तै तानातानको खेल हुने खालको भन्ने म्यासेज मान्छेले लिइरहेको छ अहिले। यो म्यासेजलाई राजनीतिक दलहरूले, अघि तपाईँले भन्नु जस्तो अब जस्तो किसिमको समीकरण संसदमा भन्छ त्यसरी संसदमा सरकार निर्माण गर्नको लागि यो स्वाभाविक हो भनेर बुझाउन नसकेर हो कि, अथवा होइन राजनीतिक दलहरूको चरित्रमा अब जसरी पनि तानेर जोडजाड पारेर चाहिँ सरकार निर्माण गर्नै पर्यो भनेर उनीहरूको तानातानको खेलले गर्दा फ्रस्ट्रेसन आएको। त्यसलाई त सकारात्मक रूपमा नि किन लिनुपर्छ भन्दाखेरि हाम्रो संविधानले यो मत परिणाम आएको 30 दिनभित्र सरकार बनाउन सकिएन भनेदेखि त विभिन्न अरू संरचनामा जाँदै फेरि अर्को नयाँ निर्वाचनमा जानुपर्छ होइन। र त्यो नयाँ निर्वाचन डेफिनेटली तपाईँ हामीले चाहेको निर्वाचन होइन। हामी हरेक 5 वर्षमै उहाँले 5 वर्ष चलाइदिनु, हामी 5 वर्षमा गएर फेरि तपाईँहरूको काम र अरू व्यवहार हेरेर भोट हाल्छौँ भनेर एग्री गरिसकेका अवस्थामा हामीलाई बिचमा भोट हाल्न जान तपाईँ र म एग्री छैनौँ, किन त्यो कस्टली छ, त्यो अरू धेरै त्यसले अरू समाजमा विकृति ल्याउनेदेखि तपाईँको सोच्ने तरिकामा पनि विभिन्न उहरू गरिरहेको। त्यो हुँदाखेरि 5 वर्ष चलोस् भन्ने नै हो। र सरकार बनाउने सन्दर्भमा भएका
यी परिघटनाहरूलाई चाहिँ म त्यति नेगेटिभली लिँदिनँ। तर त्यो सँगसँगै चाहिँ हामीले भन्दै गए अब चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर जानुहोस्। अब संविधान आएको छ, तपाईँहरूले बनाएको संविधान हो, नत्र भने बाहिरबाट युवाहरूले तपाईँहरूलाई चाहिँ के अरे वाच गरिरहेका छन्। त्यो वाचको स्थिति अहिले चाहिँ तपाईँले अहिले उठाउनु भएको जस्तै 24-25 सिट प्लसको कुरामा आइरहेको छ भने भोलि त्योभन्दा डह्रो भएर आउनुपर्छ। त्यही भएर सावधान मात्रै होइन, अलिकति आफूलाई पनि समाजले के हेरिरहेछ त्यतिर नि संवादमा सहभागी गर्दै आफूलाई परिवर्तन गर्दै विश्वका लोकतन्त्रले मानेका कतिपय पद्धतिहरूलाई आफ्नो पनि संस्कार बनाएर अगाडि जाउँ कि लोकतन्त्र तपाईँले भनेको मात्रै होइन कि अन्यत्रको अभ्यास पनि छन् भन्ने चाहिँ एउटा पाठ चाहिँ सिकाएको छ भन्ने लाग्छ मलाई। तर अहिले यो भेटघाट त अब कोलिसनको लागि त त्यो चाहिँ चाहियो नै। चाहिँदाखेरि चाहिँ अहिले भने जस्तै अब अहिले हङ पार्लियामेन्ट भइसकेपछि कहिलेकाहीँ फर्स्ट पार्टीलाई कसैले नमान्नै नि सक्छ। त्यो हुँदाखेरि फर्स्ट बाहेकका अरूले नि सरकार बन्ने सम्भावना हुन्छ। तर त्यति गर्दाखेरि चाहिँ मेरो अहिले भने फेरि त्योभित्र चाहिँ आफ्नो अर्डर चाहिँ हेरेर गर्नु पर्यो होइन। अब मलाई अर्को कुरा बताउनुहोस्, जस्तै काङ्ग्रेसको म्यान्डेट हेर्दाखेरि उसलाई जनताले दिएको मत हेर्दाखेरि ऊ पहिलो पार्टी भएको छ। त्यस कारण हाम्रो संविधान बमोजिम ऊ सरकार बनाउन योग्य पार्टी भनेर हामी मान्न सक्यौँ। त्यसपछि दोस्रोमा नेकपा एमाले छ, उसले चाहिँ जोड्यो भनेको पार्टीहरूको अङ्क पुर्यायो, काङ्ग्रेसले सकेन, उसले अङ्क पुर्याएन, ऊ पनि सरकार चल्नलाई एलिजिबल देखियो। तेस्रो पार्टीको बारेमा अघि हामीले अलिकति चर्चा गऱ्यौँ, उसले प्रधानमन्त्रीको दावेदारी गर्ने उसको जनमतै होइन भन्ने खालको हामी भन्ने कुरा हामी गरिरहेका छौँ र त्यो सत्यता पनि हो। त्यसकारण अब मैले खास यो प्रश्न कहाँ गरेको भने आजको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको मत, सीके राउतलाई दिएको मत अथवा पश्चिममा उदय भएको नागरिक उन्मुक्ति पार्टीलाई दिएको मत, यो मतहरू तिमीहरू अहिले तत्कालै सरकारमा गइहाल, प्रधानमन्त्रीको दाबी गर, मन्त्री खाऊ भन्ने मत हो कि वाचको मत हो? यिनीहरूले गल्ती गरिरहेछन्, त्यस कारण एकचोटि हामीले यिनीहरूलाई पनिस गरेका छौँ। अब फेरि गल्ती गरे भने पूर्ण रूपेण पनिस गर्छौँ। अहिले चाहिँ तिमीहरू गएर वाच गर यिनीहरूलाई भन्ने हो कि अब म मन्त्रीमा जान्छु त मन्त्रीमा जान्छु भने यिनीहरूको जुन खालको भाष्य, स्वतन्त्र पार्टी होस् अथवा सीके राउतजी होस् अथवा चाहिँ नागरिक उन्मुक्ति पार्टी, तिनटाको नाम लिए मैले नयाँ भएको हुनाले यी तिनटैहरू हामी सरकारमा जान तयार छौँ, म मन्त्री के भन्ने खालको जुन म्यासेज गइरहेछ यो ठिकै म्यासेज हो कि के हो त? होइन, त्यसमा चाहिँ त्यही अहिले कुरा गरे सन्दर्भ सकेदेखि त अहिले सबै मिलेर शासन सत्ता सञ्चालन गर्ने, जनताले दिएको म्यान्डेट अनुसार ठाउँ ठाउँमा बसेर गर्ने भन्ने। कहिलेकाहीँ प्रतिपक्ष नहुँदाखेरि पनि केही फरक पर्दैन होइन। अहिले तपाईँको हेर्नुहुन्छ भने संसदभित्र साँच्चीकै हेर्ने हो भने प्रतिपक्ष पनि हो कि होइन भन्ने के विभिन्न कारणले देखिन्छ। किन भन्दा त्यहाँको सेवा सुविधाको कुरा गर्नुहोस्, त्यहाँ अब इभन भए जति नियुक्तिमा प्रतिपक्षी दलको नेतालाई राखेर गर्ने कुराहरू हाम्रो संविधानले एकातिर प्रतिपक्ष भनेको छ, तर अर्कोतिर हेर्दाखेरि प्रतिपक्षविहीन सरकारी संरचनाको परिकल्पना गरे हो कि जस्तो देखिरहेको सन्दर्भलाई हेर्ने हो भनेदेखि चाहिँ के लाग्छ भनेदेखि सक्दाखेरि उहाँहरू सत्तामा गएर आफ्नो पर्फर्मेन्स देखाउँदाखेरि नै राम्रो हुन्छ। किन भन्दा जनताको म्यान्डेट भने त जसले पनि भोट दिएछ उसलाई अब हाम्रो चाहिँ फेरि कस्तो भयो भनेदेखि तपाईँ हामी सबै मतदाता भएर गाउँतिर हेर्दाखेरि उम्मेदवारको प्रोमिस र उम्मेदवार र मतदाताको इन्ट्रेक्सन हेर्नुहुन्छ भनेदेखि त एउटा एमपीबाट जनताले चाहिँ सम्पूर्ण रूपको शासन सत्ता खोजिरहेको छ कि जागिर, विकास निर्माण, पोलिसी बरु कम खोजिरह होला, उसले विकास निर्माण लगायतका अरू सरकारले दिने सेवाहरू बढी खोजिरहेको सन्दर्भमा त्यो पनि मलाई लाग्छ अहिलेको हाम्रो नेचर अफ डेमोक्रेसी अहिले मैले भने जस्तो क्लासिकल मेजोरिटेरियन भन्दा अहिले कन्सेन्सुअल सबै सहभागी हुने डेमोक्रेसीको सन्दर्भमा उहाँहरू सत्तामा गएर पर्फर्म नै गर्नु पर्यो। एउटा मन्त्रालय नै लिएर काम गर्दाखेरि पनि कति पारदर्शी, अरूभन्दा फरक तरिकाले कसरी डिल गर्नु हुँदो रहेछ त्यो हेर्ने वातावरण चाहिँ हुन सक्यो भनेदेखि त्यो राम्रो नै हो। उहाँहरूलाई सत्तामा लान सक्दाखेरि चाहिँ अन्यथा चाहिँ होइन। तर त्यही अहिले कुरा गरे जस्तै आफ्नो हैसियत अनुसारको चाहिँ जनताले दिएको 5 वर्षको म्यान्डेट अनुसारको मात्रै एउटा महत्त्वाकांक्षा राखेर गयो भने चाहिँ राम्रो हुन्छ। अब त्यति भनिसकेपछि उहाँहरू त्यो ठुलो गठबन्धन जोसँग मिसिराख्नु भएको छ उसको नीति कार्यक्रम, सिद्धान्त त भन्दिनँ, नीति कार्यक्रम उनले ल्याउने प्रोग्रामहरूमा हराउने सम्भावना कतिको हुन्छ, जसले गर्दा उनीहरू पनि अर्को 5 वर्ष पुग्दाखेरि चाहिँ मिसमास भएर एउटै जस्तो कि त्यसमा अब जब कोलिसन गभर्मेन्ट हुन्छ त्यसमा एक्सक्लुसिभली कुनै पार्टीको नीति कार्यक्रम हेर्न पनि सक्नुहुन्न तपाईँले। उसले घोषणापत्रमा गरेको जति पनि वादाहरू छन् त्यो चाहिँ ऊ एक्सक्लुसिभली सरकारमा गएँ भनेर गरे रहेछ भने भयो। अनफर्चुनेटली यसपालि हामीले गठबन्धनकै घोषणापत्र चाहिँ पढ्न पाएनौँ होइन। कतिपय पहिला नीति कार्यक्रममा राख्यो भने अहिले पार्टीहरू चाहिँ एकातिर गठबन्धन गरेर जाने, अहिले तपाईँले भने जस्तै भोट चाहिँ हाम्रो
उम्मेदवारलाई हाल भनेर सहमतिको उम्मेदवार खडा गरेर जाने अनि घोषणापत्र चाहिँ एक्लै लाँदाखेरि अप्ठ्यारो परिरहेको अवस्था हो। त्यो हुँदाखेरि भोलि गभर्मेन्टमा जाँदाखेरि पनि मलाई लाग्छ त्यो गभर्मेन्टमा हुने दलहरू बिच चाहिँ एउटा सहकार्यको दस्तावेज हुन्छ, त्यसलाई नै हामी अहिलेको घोषणापत्रको मोडिफाइड रूप भनेर जानुपर्ने अवस्था चाहिँ आउँछ। त्यो चाहिँ प्र्याक्टिकल र प्राग्मेटिक कुरा हो जस्तो लाग्छ। अब अलिकति मैले भावी सरकारको नेतृत्वको कुरा गर्न चाहेँ तपाईँसँग। अब सिधा हिसाबले हेर्ने काङ्ग्रेस ठुलो दल भएको छ, उसले बहुमत पुर्याउने हो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने भन्ने एउटा सिधासिधी सोचमा देखिन्छ। तर संसदीय दलमा म संसदीय दलको नेतामा चाहिँ चुनौती दिन्छु, उहाँलाई लड्छु भनेर गगनजी अगाडि आइराख्नु भएको छ। यसै गरी कता कता जस खेलामा रामचन्द्रजी पनि बोल्नुहुन्छ, शेखरजी पनि बोल्नुहुन्छ, शशाङ्कजी पनि बोल्नुहुन्छ, प्रकाशमानजी पनि बोल्नुहुन्छ। उहाँहरूको बोलीको कति वेटेज हो अथवा बार्गेनिङको चिप्स मात्रै हो त उहाँहरूले जानु, तर एकदम खुलेर अहिले आउनुभएको चाहिँ गगनजी हुनुहुन्छ, जसले चुनावमा नै के एजेन्डा बनाउनु भएको थियो भने अब मलाई यहाँबाट जिताएर पठाउनुहोस्, म संसदीय दलमा लड्छु, यो पहिलो खुड्किलो, दोस्रो खुड्किलो म देशको लिड गर्छु भन्नुभएको छ। र शेरबहादुरजी निरन्तरताको कुरा भयो। अबको नेतृत्वमा व्यक्तिगत रूपमा नजाउँ, अलिकति मतदाताको मनोभाव बुझिरहँदाखेरि र यो परिणामलाई मिलाएर लैजाने, अघि तपाईँले एउटा राम्रो के कुरा गर्नुभएको छ भन्दाखेरि चाहिँ अब चाहिँ विगतको पाराले होइन, एउटा कला भएको लिडरसिप भन्ने छ नि, त्यसमा हामी कसलाई आकलन गर्न सक्छौँ? व्यक्तिगत रूपमै प्रश्न गरेँ मैले। त्यो कङ्ग्रेसभित्र तपाईँले अहिले सबै व्याख्या गरिसके त्यो नै सिनारियो देखिन्छ र अल्टिमेटली मेरो विचारमा एकजना अलिकति सिनियर पुस्ता त्यो शेरबहादुरजी अथवा रामचन्द्रजी अनि अर्को गगनजीको बिचमा संसदीय दलमा चुनाव हुन्छ। फेरि कङ्ग्रेसमा एउटा भनौँ न अब अलिकति बिचमा एमाले पनि कङ्ग्रेसभन्दा पनि कतिपय सन्दर्भमा आफ्नो पार्टीगत संरचनामा अलि डेमोक्रेटिक एक्सर्साइज गर्नु पुगेको थियो। भलै पछिल्लो चुनावमा त्यो एक्सर्साइजबाट ऊ पछि हट्यो। कङ्ग्रेसमा चाहिँ एउटा अहिलेसम्म देखिरहे पार्टी निर्वाचनमा र संसदीय दलमा चाहिँ जत्रोसुकै भयो नि सिम्बोलिक भयो नि चुनाव हुने परम्परा चाहिँ पहिलेदेखि छ। र गगनजीले सुरुदेखि भन्नुभएको चाहिँ म चुनाव लड्छु, जित्छु जित्दिनँ मेरो अर्को कुरा हो, तर म चुनाव चाहिँ लड्छु भनेर आइरहनु भएको सन्दर्भमा चाहिँ तपाईँले अहिले कुरा गरे जस्तै अहिलेको जनमतले डेफिनेटली गगनजीलाई फेभर गर्छ होइन। जस्तो अब त्यसमा मलाई लाग्छ नयाँ दलहरू पनि गगनजी उभिसक्दाखेरि प्रधानमन्त्रीमै मतदान हुने भयो संसदमा भनेदेखि उनीहरूलाई पनि एक प्रकारले प्रेसर छ, बाध्यता छ भन्ने लाग्छ। अब त्यसो भन्दै गर्दाखेरि पनि फेरि कङ्ग्रेसको त्यो अहिले देखा राम्रो प्र्याक्टिसको कारणले त्यहाँको संसदीय दलको नेता बाहेकको कुनै अर्को मान्छे उछिट्टिएर आएर उम्मेदवार बन्न चाहिँ गाह्रो छ। हो, त्यही भएर मैले अहिले गगनजीले के भन्दै हुनुहुन्छ भने महाधिवेशन हुँदाको समीकरण नहेरौँ। अब महाधिवेशनमा को कता थियो, म महामन्त्रीमा जिते, कसले कहाँ जित्यो, कसले सभापतिज्यूले कति मत पाउनु, त्यो समीकरण हेरेर अब यो निर्वाचन पछिको स्थितिको समीकरण नबनाऊ र निर्वाचन पछाडि त्यतिखेर कता हुने पक्षले पनि म अब अर्को पक्ष भन्ने खालको सोच्ने स्थिति आइसकेको छ र परिस्थिति धेरै फेरिएको छ भन्न खोजेको सिधा कुरा। किन अहिले पनि हेर्दा टोटालिटीमा शेरबहादुरजीकै पक्षमा त्यहाँ बहुमत देखिने भए पनि तिनी शेरबहादुरजीलाई मन पराउने अथवा मत दिने पक्षहरू अब परिस्थिति फेरिएकोले मलाई मत दिन्छन्, त्यसकारण म उठ्दैछु भन्ने खालको उहाँको म्यासेज छ। कति ढुक्क हुन सक्ने स्थिति हो गगनजी संसदीय दलमा उठ्ने अनि जित्ने? त्यो चाहिँ अब अहिले कुरा गरियो नि, मुख्य पार्टीहरू अहिले पनि धेरै टसमस गर्ने अवस्थामा छैनन् र कङ्ग्रेसको लिडरसिप पनि यति जगडिएको छ कि अब गगनजीलाई युवा भन्ने कि नभन्ने भन्नेमा चाहिँ अब विषय प्रवेश हुनुपर्ने हो। उहाँ स्वास्थ्य मन्त्रालय चलाइसक्नु भएको छ, उमेरले पनि 46-47 वर्षको भइसक्नु भएको छ। अब समग्रमा अन्यत्र भए त अब मलाई अब तिमी सिनियर भयो, अब राजनीतिबाट अवकाश लिग भनेर जानुपर्ने अवस्थामा उहाँले त के पनि भन्नुभएको छ भने 56 वर्षपछि म रिटायर पनि हुन्छु भनेर आफ्नो प्रोजेक्सन पनि अब 10 वर्षको प्रोजेक्सन दिएर गएको मान्छेलाई सबैले सपोर्ट गरेर जानुपर्ने हो अहिलेको संरचनामा। तर अलिकति बेनिफिट अफ डाउट चाहिँ काङ्ग्रेसभित्रकै संरचना चाहिँ के छ भने फेरि अलि कन्जर्भेटिभ, अलि के अरे गगनजीलाई को पुस्ता, इभन गगनजी भन्दा नि अझ सिनियर पुस्तालाई नि युवा पुस्ता भनेर चाहिँ जुन धकेल्ने परम्पराको छ त्यसले गर्दाखेरि के हुन्छ भन्नेमा होला। तर अहिले बिस्तारै माहौल चाहिँ के बन्दै गएको छ भने मलाई त्यसको लागि चाहिँ अरू नयाँ दलहरूले पनि अलिकति काम गर्नुपर्ने चाहिँ के देखिन्छ भने यदि उहाँहरू साँच्चीकै चेन्ज एजेन्ट हो भने अब मुख खोल्नुपर्ने अवस्था हुन्छ र कङ्ग्रेसभित्रकै युवाहरू पनि जो अलिकति नेतृत्व परिवर्तनको कुरा चाहन्छन् भनेदेखि डेफिनेटली शेरबहादुरजी सफल हुनुभयो अहिले चुनाव गराउने कुरामा, अहिलेको कोलिसनमा ल्याउने कुरामा उहाँका राम्रा पक्षहरू धेरै होलान्। तर अब
अब नयाँ के दिनुहुन्छ शेरबहादुरजीले भनेर त प्रश्न अवश्य भएको छ नि त। त्यसलाई चिरेर चाहिँ कसरी जाने त भन्ने सन्दर्भमा चाहिँ अर्को मान्छे पस्किनु पर्ने बेलामा चाहिँ अहिले अब एग्रेसिभली आएको र जनताको कमिटमेन्ट म्यान्डेट पनि लिएर आएको। एक प्रकारले भन्दाखेरि त 4 नम्बर क्षेत्रमा उहाँले मत माग्दै गर्दा म भोलि संसदीय दलको लागि चुनाव लड्छु भनेर मत मागेर म्यान्डेट लिएर आएको मान्छेलाई सहयोग गर्ने वातावरण चाहिँ हुनपर्छ भन्ने चाहिँ भनेपछि काङ्ग्रेसको सरकार बन्यो र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने हामीले अब प्रधानमन्त्री कि शेरबहादुरजी देख्छौँ कि त्यसमा गगनजी देख्छौँ, यो भन्दा उता चाहिँ जाँदैनौँ। अब अलिकति त्यहाँ चाहिँ के देखिन्छ भने फेरि शेरबहादुरजीले यदि डेफिनेटली चुनाव हार्ने संसदीय दलमा चाहिँ आफू कमजोर हुने अवस्था आयो र अर्को कोही मान्छे मा चाहिँ त्यो दम देख्नुभयो भनेदेखि उहाँले त्यो पनि पस्किने सम्भावना आफ्नो त्यो सम्भावना पनि कङ्ग्रेसमा चाहिँ के छ भने एउटा कङ्ग्रेसभित्रको तपाईँले अहिले नाम लिएकाहरूमध्ये जस्तो रामचन्द्रजी डेफिनेटली त्यहाँभित्रको सिनियर मोस्ट 17 फेर 18 फेर चुनाव प्रधानमन्त्रीको लागि एउटा एक्सर्साइजमा भाग लिइसकेको मान्छे हुँदाखेरि उहाँ डेफिनेट दावेदार हो। तर कतिपय पछिल्ला दाबीहरू चाहिँ गगनलाई रोक्नलाई आएका दाबीहरू पनि देखिन्छन् के हो। त्यो हुँदाखेरि चाहिँ कङ्ग्रेसभित्र अझै पनि गगनजीको पक्षमा चाहिँ कमसेकम केही ठालु नेताहरूले चाहिँ त्यो माहौललाई चाहिँ अवरोध गर्नलाई केही गरिरहेको हो कि भन्ने सन्दर्भमा चाहिँ शेरबहादुरजी नचाहँदाखेरि पनि अर्को मान्छे उठाउने सम्भावना चाहिँ शेरबहादुरले नचाहे पनि एउटा माहौल त्यसरी बन्छ कि भन्ने चाहिँ। भनेपछि मैले 3टा थपेँ, कि शेरबहादुरजी कि गगनजी। शेरबहादुरजीले के आकलन गर्नु भने गगन अब जित्ने नै भयो संसदीय दल भने उहाँले आफ्नो पक्षमा पकडमा राख्न सक्ने एउटा डमी मान्छेलाई खडा गरेर संसदीय दलको नेतामा जिताउने हुनुभयो र सरकार आफैले चलाउने हुनुभयो, यो देखियो। अब म यो कङ्ग्रेसलाई छोडेर दोस्रो यदि पर्यो भने लिडरसिप लिन सक्ने हाम्रो मतदान अनुसार मतदाताले दिएको मतादेश अनुसार नेकपा एमाले भित्र केपी ओलीको विकल्प छ अथवा अहिलेसम्म कसैले कोही व्यक्ति देखिया अथवा बोल्या छ? त्यही अनफर्चुनेटली एकातिर अहिले हामीले त्यत्रो गन्थन गरिसक्यो कि पार्टीका विरुद्धको आक्रोशलाई संविधानका विरुद्धको आक्रोश भनेर एउटा ठुलो युवा जमात अहिले मलाई लाग्छ पछिल्लोचोटि नाम लेखाएका मतदाता जुन 24-25 लाख थिए तिनी कि भोट हाल्नै गएनन्, हाले भने नि मुख्य पार्टीहरूलाई हालेनन्। त्यस्तो वितृष्णाको स्थितिमा पनि उनीहरूले जनताले के मागिरहेछ भने पार्टी चाहिँ फर्दर डेमोक्रेटिक होस्, अलिकति मल्टिपल चोइसमा जान पाइयोस् र कमसेकम नयाँ अनुहारहरू देखियोस् भनेर भनिरहेको छ। तर त्यो वातावरण चाहिँ सबभन्दा अहिले अस्तिसम्म सबभन्दा ठुलो, अहिले पनि सेकेन्ड लार्जेस्ट पार्टी, आफूलाई डेमोक्रेटिक लेफ्ट भन्ने पार्टीले चाहिँ त्यो सम्भावनालाई चाहिँ पुरै खारेज गर्ने गरी जुन स्ट्रक्चर बनायो त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। त्यसले चाहिँ कता कता अनि त्यो नहुँदाखेरि चाहिँ भोलि हामीले खोजेको परिवर्तन, भोलि हामीले खोजेको यही संविधानको संस्थागतताको सन्दर्भमा चाहिँ प्रश्न चिन्ह लाग्छ भन्ने चाहिँ एमालेमा अहिलेसम्म त्यो अवस्था देखिएको छैन। भनेपछि लिडरसिप हस्तान्तरणको कुरा नै सोचिएन, प्रोजेक्सन पनि गरिएन। मैले अलि अगाडि भनेको थिएँ दुईटा पार्टीमा, इभन नयाँ भन्ने पार्टीमा पनि त्यो समस्या छ हैन। अब तपाईको हेर्नुहुन्छ भने मैले एउटा स्पष्ट गरिदिइहालौँ, जस्तो मङ्सिर 4 ओली सरकार भन्यो कि नेकपा एमाले सरकार भनेन। अर्कोतिर तपाईँ मिडियादेखि सबैले चाहिँ रवि लामिछानेको पार्टी भन्यो। यो दुईटा चाहिँ एकदमै पर्सनलाइज्ड पार्टी हुँदै त छैन। यो क्यारेक्टर चाहिँ नेपाली जनताले साँच्चीकै पचाउँछ कि पचाउँदैन भनेर मैले पहिला पनि प्रश्न गरे। एउटा पब्लिक फोरममा त्यो एउटा के अरे बहसको विषय चाहिँ हुनसक्छ र अहिलेसम्मको नजिरलाई हेर्ने नेपाली जनताले त्यस्तो कुरा पचाउँदैनन्। अहिलेसम्मको नजिरलाई हेर्ने हो भने अब हामी अन्तिमतिर छौँ। त्यति भइसक्यो काङ्ग्रेस र एमालेको हामीले यति कुरा गरिसकेपछि हामी के भनिरहेका छौँ भने अघिदेखिको डिस्कसन योदेखि बाहेककाल चाहिँ प्रधानमन्त्री दाबी नै गर्ने होइन भनिरहेको छौँ। प्रचण्डजीले माग्ने नै होइन प्रधानमन्त्रीको दाबी, किनकि उहाँ थर्डमा हुनुहुन्छ। उहाँले कुनैसँग मिलेर मात्रै सरकार बन्छ र उहाँले मिल्न जाने पार्टी चाहिँ ठुलो पार्टी हुन्छ, उहाँभन्दा सानो होइन। रविजी मिल्न जाने पार्टी चाहिँ उहाँभन्दा ठुलो नै हुन्छ, त्यस कारण जो ठुलो छ उसको नेतृत्वमा हुनुपर्छ। बाँकीले प्रधानमन्त्री दाबी गरेर यो अल्मन्याउने राजनीतिक पोखरीमा हिलो छ्यापाछ्याप गर्ने काम नगरे पनि हुन्छ। त्यसलाई चाहिँ त्यसो गर्ने हो भनेदेखि संविधानलाई दोष दिन पाउनुहुन्न। तपाईँ यदि त्यो राजनीतिक कला छ भने 5 वर्ष चलाएर देखाउन सक्नुपर्छ। यदि देखाउने होइन र के अरे यति वर्षलाई यति महिनालाई भनेर प्रधानमन्त्रीको जस्तो पद बाँडेर अनि फेरि संविधानलाई दोष दिने कार्य चाहिँ बन्द गर्नुपर्छ। त्यो कारणले यदि संविधान खतरामा गयो भने जो मान्छे त्यसको लागि अहिले लालाई छ त्यो मान्छेले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ। किन भन्दा अब त एकाउन्टेबिलिटी पनि हो नि त डेमोक्रेसी। त सधैँ के अरे आँगनलाई दोष दिएर नाच्न नजान्न पाइँदैन। एउटा सरकार अब जुन बन्छ त्यसलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसकिने भन्ने हाम्रो संवैधानिक प्रावधान छ। यो संसद र
यदि राजनीतिक दलहरूले तपाईँले भने जस्तो कला देखाए नेतृत्वले भने 5 वर्ष यो संसद पनि टिक्छ र सरकार पनि 5 वर्ष टिक्छ। अलिकति यो संसदको टिकाइलाई हामी व्याख्या गरौँ न अन्त्यमा, कसरी जाला यो संसद 5 वर्ष? त्यही अब एउटा त्यो आर्ट जब प्रधानमन्त्री हुनुहुन्छ त्यो मान्छेले त्यो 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 कला चाहिँ प्रयोग गर्नु। मलाई चाहिँ हाम्रो नेपाली राजनीतिक नेतृत्व फेरि त्यति क्रूर छ जस्तो नि लाग्दैन। हेर्नुहोस्, विगतकै यो इमिडिएट विगतको कुरा गर्नुहुन्छ भने पहिला 2.5 वर्षको सहमति भएको भनेर त्यत्रो प्रचार प्रसार गरिएको कुरामा पनि एकजना मान्छेले राम्रै सरकार चलाइरहँदाखेरि उनको पपुलारिटी राम्रै हुँदाखेरि त अर्को जसले त्यो अपेक्षा गरेर बसिरहेको थियो उसले ल ठिक छ तपाईँ 5 वर्षै चलाउनुहोस् तर सहमति चाहिँ सल्लाह र संवाद चाहिँ होस् है भनिरहेकै अवस्था छ नि त। बाहिर हेर्दाखेरि त त्यति पनि गर्न नसकेका कारणले त्यही सहमति संवाद बसेर चियाखानी वातावरण गर्न सट्टा चाहिँ खिसी ट्युरीतिर अलिक बढी आलोचनात्मक उसतिर जाँदाखेरि चाहिँ मलाई योभन्दा अघिल्लो एउटा संसदको चाहिँ दुर्घटनामा गयो भन्ने लाग्छ। त्यो हुँदाखेरि अहिले जेसुकै भने पनि उहाँहरूले जुन पोजिसनमा आफूलाई राखे पनि त्यो कतिपय आफ्नो बाध्यताहरू होला नि, कतिपय पर्सनल लालचहरू होला नि, त्यसलाई छेकेर जान सक्ने लिडरसिप छ हाम्रोमा होइन। केही मान्छेहरूमा त्यो कहिलेकाहीँ दम्ब पलाउने होला, उहाँहरूले नि अब यत्रो घाटा यत्रो बेहोरिसकेपछि त उहाँहरू पनि एउटा रियलाइज गरेर जान सक्नुहुन्छ। त्यो हुँदाखेरि अब मेरो चाहिँ जोसुकै प्रधानमन्त्री होस् त्यसमा तपाईँले भने जस्तो कहिलेकाहीँ चौथो पार्टी पाँचौँ पार्टीको मान्छे पपुलर भएर उसले नै नेतृत्व गरेर नि सरकार चलायो भने पनि त्यो नि अब हाम्रो संविधानले दिएको कुरालाई तपाईँ र मैले नो भन्ने कुरा भएन। तर उसँग चाहिँ त्यो आर्ट अफ गभर्निङ, त्यो आर्ट अफ कन्डक्टिङ संसद, आर्ट अफ त्यो कन्डक्टिङ पार्लियामेन्ट, त्यो र आर्ट अफ कन्डक्टिङ कोलिसन त्यो चाहिँ हुनुपर्छ। त्यसरी भयो भने मलाई त्यो दुर्घटनामा जान सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो प्रशस्त आधारहरू मैले अहिले पनि दिएको छु र त्यो यहाँ मात्रै होइन जहाँ त्यो हाम्रोमा होइन सबै इजरायलमा कहिले पनि कति वर्षदेखि त्यो के अरे बहुमतको सरकार छैन। नर्डिक कन्ट्रीहरूमा बहुमत भन्ने कल्पनै गरिँदैन होइन। 1% 2%को मार्जिनमा कहिले कन्जर्भेटिभ कहिले सोसल डेमोक्रेटहरू आउँछन् अनि त्यसपछि सोसल डेमोक्रेट आयो भने लेफ्ट लगायतको अरू अलिक प्रोग्रेसिभ ग्रिन लगायतलाई लिएर शासन गर्छन्। कन्जर्भेटिभले अहिले जस्तै पपुलिस्ट फोर्सहरू पनि त्यहाँ पनि हुन्छन्। त्यस्ता पपुलिस्ट र कन्जर्भेटिभहरू जोडिएर बसिरहेका हुन्छन्। त्यसरी चलिरहेछ भनेपछि हाम्रोमा चाहिँ हङ पार्लियामेन्ट भयो भन्दैमा अथवा पार्लियामेन्टमा 7को सट्टा 2टा दल थपिए भन्दैमा ल अब त झन् बिग्रियो भनेर जुन हामी बहस गरिरहेछौँ त्यसले चाहिँ मेरो नेतृत्वलाई अझ बहकाउमा लान्छ कि मेरो नेतृत्वलाई केही बिग्रिया छैन है अब तिम्रो सुध्रिने पालो हो भनेर चाहिँ। तर त्यही त विगतदेखिको नजिरले उनीहरू नसुध्रेको कारणले यो भाष्य क्रिएट हुन्छ नि त होइन। उनीहरू लिडरसिप लिएको बेलामा तपाईँले भनेको जस्तो कला कतिको देखाउन सक्यो भन्दा आजसम्म फेल भएको छन् कला देखाउनेमा। खालि कसरी हुन्छ सरकार टिकाउने नाममा उनीहरू जे पनि गरिदिने स्थिति बन्दाखेरि यो व्यवस्था बदनाम हुने अनि उनीहरूले चाहिँ उनीहरूको चाहिँ के भन्छ सरकार नटिक्ने यस्तो खालको काम भइरहेको छ। त्यसमा त्यही त सरकार टिकाउने भनेर नि सकेसम्म बढी पार्टीलाई सहभागी गराउनुपर्छ कि त्यो पनि एउटा कला हो। त्यो भए त कोही पनि उम्किन पाउँदैन नि त होइन। अहिले तपाईँले भन्दै गर्दाखेरि साना पार्टीहरू पनि साना हैसियतका पनि उसलाई पनि सर्टेन पोर्टफोलियोमा पर्फर्म गर्न दिने नि होइन। उनको मन्त्री इभ्यालुएसन त गर्न पाइयो, उनको मन्त्री हुँदाखेरिको आचरण, अहिले दिएका गफहरू र उनी मन्त्री हुँदाखेरि उनको लवाई खवाई उठाइ बसाई होइन, उनको काम गर्ने पारदर्शिता अरू सबै कुराहरू हेर्न सकिन्छ। त्यही भएर बढीभन्दा बढी पार्टीका के अरे संसदमा भएका दलहरूलाई सहभागी गराउने, छलफलमा कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ त्यो नै आर्ट अफ गभर्नेन्स हो भन्ने लाग्छ मलाई चाहिँ। जस्तै 48मा कङ्ग्रेसले बहुमत पायो, बिचमै उसकै आफ्नै कारणले सरकार ढल्यो र बिचमा मध्यावधि हुँदा नेकपा एमाले ठुलो दल बनेर आयो। त्यसपछि अनि अब राप्रपाका नेताहरूलाई टाउकोमा राखेर प्रधानमन्त्री बनाउँदै कहिले काङ्ग्रेस चाहिँ सूर्यबहादुर थापालाई लिएर जाने, कहिले एमाले लोकेन्द्रबहादुर चन्दलाई लिएर जाने, हुँदै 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 हाम्रो दुर्घटनामा पुग्ने जुन अवस्था त्यो चक्र दोहोरिँदै गरेको स्थिति हो कि होइन? मलाई त्यो स्थितिमा किन भन्दा मैले अलिकति खालि त्यतिखेरको त्यो स्थितिलाई जोड्न मात्रै खोजेको। 48को बहुमत अनि ढल्यो, अब हाम्रो 2/3को बहुमत ढल्यो, त्यसपछि आएको छ कसले बहुमत पाएको छैन, एउटा पार्टी ठुलो भएर निस्किएको छ, तानातानको राजनीति चल्नेवाला छ भने हामी इतिहास दोहोऱ्याउने क्रममा पो जाँदैछौँ। त्यसैमा मैले ऐनैदेखि तपाईँ र मेरो छलफलको एउटा सारमा म के भनिरहेको छु, नेतृत्व त्यतातिर जान सक्छ। त्यसलाई तपाईँ हामी जुन बाहिर बस्ने एउटा डेमोक्रेसीको मिडिया इन्टलेक्ट भने नि त एउटा खम्बा त हो नि त, उनीहरूले उनलाई चाहिँ अब त्यो भाष्यमा
जान दिन भएन। तर अहिले के अनफर्चुनेटली के भइरहेछ भने म नि आज पनि आर्टिकलहरू अरू फिचरहरू हेरिरहेको छु। सबैले चाहिँ अब अरू अस्थिर भयो भनेर त्यही नेतृत्वले जुन गज्याङ बज्याङमा लान खोजिरहेछ, जुन अस्थिरतामा लान खोजिरहेछ त्यसलाई मलजल गर्न खोजिरहेछ। अब मेरो विचारमा चाहिँ त्यो होइन, हामीले नयाँ सिराबाट चाहिँ अहिलेको विद्यमान, अब यसलाई अहिले भर्खर चेन्ज गर्न त सकिँदैन। यसलाई 5 वर्ष टिकाउने सन्दर्भमा चाहिँ तपाईँहरूसँग त्यो छुट छैन। तपाईँहरूले त्यो कला निर्माण गर्नु पर्यो। तपाईँहरूले सरकारमा राख्ने दलहरूको बारेमा निर्णय लिँदाखेरि अन्यत्रको परम्पराहरू हेर्नु पर्यो भनेर हामीले चाहिँ उहाँहरूले त्यो फस नफसेको दलबाट मुक्त गराउनु पर्यो, न कि हामी त्यतैतिर चाहिँ सपोर्ट हुने गरी आफ्नो आर्गुमेन्टहरू दिने, आफ्नो लेखहरू मार्फत गर्ने। हामी नै सबभन्दा पहिला आफ्नो माइन्डलाई डेमोक्रेटाइज गर्नु पर्यो कि अरू पनि प्र्याक्टिस छन्। त्यसले यस्तै योभन्दा पनि बिग्रेको संसदलाई पनि 5 वर्ष टिकाएको अवस्था छ। त्यसमा चाहिँ दलहरूको म्याच्युरिटी, नेतृत्वको म्याच्युरिटी आवश्यक छ। त्यो म्याच्योर्ड मेरा नेताहरू छन्। अब उहाँहरू त्यो गर्नुहुन्न भनेर उहाँहरूलाई बल दिनु पर्यो कि त्यो भाष्यबाट उत्रेर आउनलाई। मलाई लाग्छ त्यो त्यतातिर चाहिँ अहिलेको हाम्रो बहसहरू, हाम्रा लेखहरू, अरू कुरा चाहिँ त्यतातिर केन्द्रित भयो भने मलाई लाग्छ त्यो रिपिट हुँदैन। नत्र भनेदेखि कुनै पनि सिनारियोलाई तपाईँ जुन तरिकाले पनि प्रस्तुत गरिदिन सक्नुहुन्छ कि होइन। तपाईँलाई थाहा छ अहिले दल धेरै भयो भनेर, अस्ति पहिलो संविधान सभामा 19वटा दल थिए, अनि पछि त्यही 5 वर्षको बिचमा ती टुक्रेर 29मा पुगे। त्यस्ता घटनाहरू पनि छन् नि त, त्यसलाई पनि बेहोरेर आइएको छ नि त। त्योभन्दा वर्ष त होइन अहिलेको सिनारियो। भन्दाखेरि हामी डेमोक्रेटिक प्र्याक्टिस गर्दाखेरि त्यसका एउटा ब्रोड पिक्चर साथमा लिएर त्यसलाई चाहिँ कसरी कामयाबी बनाउने भन्नेतिर गयौँ भने हो। डेमोक्रेसी आफैमा समस्या नभएको व्यवस्था होइन कि, समस्याको व्यवस्थालाई चाहिँ अरूभन्दा बेहतर भएको कारणले र सबैलाई सहभागी सकेसम्म गर्ने कारणले यो टिकेको हो। त्यो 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 उसलाई चाहिँ हाम्रो दिमागमा राखेर अनि त्यो डिस्कोर्स अगाडि बढायौँ भने मैले चाहिँ नकारात्मक देख्दिनँ। होइन भने त आजै सिद्ध्या हुन्छ, भोलि नै सिद्ध्या हुन्छ, संविधान काम नलाग्ने भइसक्यो हुन्छ, नेता काम नलाग्ने भइसक्यो हुन्छ। सेन्टरमा लिडरसिपै भयो, उसको डेमोक्रेसी आँक्ने, सरकार आँक्ने, उसको आचरण व्यवहार सबै चिजबिजले नै अब अर्थ राख्ने भयो। त्यसै हो। हस्, समय दिनुभयो, धेरै धन्यवाद।